चप्पल यो चप्पल भन्नै बगाइदैन यार चाहिँ ड्र्यागन फ्रुट Hey guys, good morning. Welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला. So म चाहिँ यता हरियालीतिर छु. यो चाहिँ कान्छी हैन. अनि म चाहिँ तपाईहरुलाई आज यहाँको टुर गराउँछु. यहाँ के छ भने यताउता सब टुर गराइदिन्छु हैन. अब राइट गाइज, सो फर्स्टली भन्नुपर्दा यो चाहिँ अफिस भयो. यो भयो हरियालीको स्टाफहरुको रुम. जसले हाम्रो किचन यता बस्ने चाहिँ यता छ गाइज. हैन, अनि म तपाईहरुलाई कालिज देखाइदिन्छु. कालिज fan off and this is off. यो चाहिँ किचन भयो गाइज हैन. अनि हाम्रो कालिज चाहिँ यता छ टक्क. ओ कालिज भाया, यिनीहरु थिए जाने बताडा भन्दा उताबाट छ है त. ऊ उताबाट जाने छ. अनि टक्क भरमा त्यहाँ चाहिँ कालिजहरुको गाइजहरु छन्. सो कालिज देख्नुभयो होला. हामी यताबाट छिर्ने छ त कालिज. टक्क यस्तो चिलबारमा बसिरहेछन् कालिजहरु चाहिँ. हाम्रो चाहिँ यतातिर पुरा टनेलहरु छन् सानसाना हैन. अनि टनेलमा चाहिँ के छ भन्दा टमाटरहरु छन्. यताबाट चाहिँ हामी एन्ट्री हुने हो. अनि यतापट्टि चाहिँ हाम्रो कुखुराको खोर छ यो साइडमा चाहिँ. अनि यो चाहिँ 50% मात्रै हरियालीको 50% हो. बाँकी चाहिँ उतापट्टि छ कि उता पारिपट्टि छ. उता टक्क उतापट्टि साइडमा देख्न सक्नुहुन्छ. यो भनेको चाहिँ हाम्रो ड्र्यागन फ्रुट टनलमा देख्न सक्नुहुन्छ. बोडी सोडी गाइज यो चाहिँ मेरो वर्क प्लेस छ. अब हेरौँ कति दिन चाहिँ हैन. नयाँ एक्सपिरियन्स, मेरो फर्स्ट सब एक्सपिरियन्स. सो त्यही नै भन्न चाहन्छु. अनि हाम्रो यतातिरको रुम टुर हान्दिउँ न त. भित्रपट्टिको टक्कै यस्तो छ हैन गाइज. यहाँ चाहिँ क्यामेरा केही पनि छैन. चिल हो जस केही छैन यहाँ. यस्तै हो. एकाउन्टिङको काम गरिरहेको छ हैन. त्यो नै हो. भाइरल नबनाऊ है त टक्क बारेमा. 5 minutes later. लेयर्स कुखुरा छ है. 8000 रहेछन् कुखुरा. म चाहिँ चर्केको अन्डा सोध्न आएको. यतातिरबाट हो अन्डा छन् र. अन्डा चर्केको अन्डा छैन. फुल यहाँ चाहिँ अन्डा पाइन्न रहेछ होइन. पाइन्न रे भनिदिनु पऱ्यो मेरो भाइलाई. भाइ दिदी खैको भित्र बसिन्छन्. अब अन्डा पाइन्न रहेछ नि. यहाँ चाहिँ लेसको मात्रै पाइन्छ. यदि चाहियो भने कन्ट्याक्ट गर्नु. म तपाईँहरूलाई घरमा होम डेलिभरी फ्री डेलिभरी दिन्छु. कुखुरा छैन नि, तर कुखुराको खोर देख्न सक्नुहुन्छ. ए उतापट्टि रहेछ नि त कुखुरा. सो म चाहिँ उता पारिपट्टि जान्छु नि. त्यसपछि म चाहिँ त्यहाँ तर्केर ल्याउन आएको दिदीलाई चाहिँ टक्क यस्तो आउनुभयो लगिदिने भनेर भनिदिन्छु. जानुपर्छ है त. म्याग्दी खोला देख्न सक्नुहुन्छ. त्यसको यतापट्टि हरियाली, यतापट्टि म्याग्दी खोला, पारिपट्टि पनि हरियाली. यहाँ चाहिँ लोकल कुखुरा रहेछन्. सकिनी जातको लोकल कुखुरा छन् ड्याक्क बारेमा. यहाँ चाहिँ बसाउँदो रहेछ यार धरो खोरको बास्ना. धरो छ नि है. 20 minutes later. रिभर क्रसिङ. ओहो यहाँ त स्विमिङ पुल छ त यार. ओहो माछाको स्विमिङ पुल छ यहाँ चाहिँ. पौडी खेल्न सकिँदैन होइन. अहिले उनीहरूलाई भेटिनँ. म फर्किन्छु. आई हेभ टु गो ब्याक. आई निड टु गो ब्याक. आई विल गो ब्याक. जे भने नि त उयो म चाहिँ फुलो गर्दैछु होइन. बिगेस्ट रिभर एभर. अनि त्यसपछि भेट्नुपर्छ है त. चप्पल यो चप्पल भन्नै बगाइदैन यार. सेट धन्नै मेरो चप्पल बगाएन नि त गाइस खोलाले. यो बाटो गयो भए ऊ तल खोलामा म्याग्दी खोलामा गएर अनि लग्थ्यो. बाल मैले मेरो चप्पल मैले मेरो चप्पल बचाएँ. सही स्तम्भ. यहाँ सब जङ्गल छ होइन. फाइनली म चाहिँ ग्राहकलाई उतापट्टि बोलाएर सामान दिएर पनि म यहाँ अफिसतिर आइसकेको छ. सो चाहिँ सबैले देख्न सक्नुहुन्छ मेरो घुम्ने कुर्ची होइन टक्क बारामा. धन्न नपल्टेको होइन. सो यहाँ चाहिँ यस्तो रहेछ. अर्को चाहिँ तपाईँलाई देखाउँछु. एडजस्टेबल छ क्या चाहिँ. यहाँ यो तल छ नि. यस्तो अचट्यो भने चाहिँ यो तल आउँछ होइन. यस्तरी माथि आउँछ. अनि यहाँ माथि हामी यस्तरी बस्यो भने चाहिँ तल जान्छ क्या. सबै हुन्छ होइन.
सही हो. Hope you guys like this video. If you like, then don't forget to subscribe my YouTube channel. I'll see you guys in the next video. Till then, be safe. Bye bye. So मैले चाहिँ आजकल हल्का भिडियो चाहिँ रिच पुर्याउनको लागि चाहिँ अलिक छोटो बनाइरहेको छु. त्यसको लागि चाहिँ आइएम सरी होइन, किनभने अब पछि बिस्तारै फेरि म लङ भिडियो हाल्छु, मोटो भ्लग हाल्छु. अहिले चाहिँ यतिकै तपाईँहरूको लागि चाहिँ भेटघाट हुन अनि त्यसको अरू अरू कुराको लागि चाहिँ मैले छोटो मिठो तर तपाईँहरूसँग यसो इन्टरेक्ट हुनको लागि चाहिँ मैले भ्लग बनाइरहेको. सो बाई बाई गाइस, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु, लाइक गरिदिनु होला. बाई. Everybody knows that I'm breaking down. Everybody knows I ain't faking now. Everybody knows my heart's vacant now. Yeah, she hates me now. I made mistakes, but now I don't ever wanna be alone. I don't really ever feel at home on my own in the zone.